हाई यू गाइज, वेलकम एंड वेलकम बैक टू माई चैनल। इट्स मी प्रियंका। आई होप यू आर डूइंग एब्सोल्युटली फाइन। सो आजको पुरा व्लग चाहिँ टोटली नेपालीमा हुनेछ, किनकि हजुरले देख्न सक्नुहुन्छ अहिले मैले यो साडी लगाएको छु अनि म जान लागेको छु आज श्रीमद् भागवत पुराणमा, जो कि हाम्रो गाउँ सुनैमेरी लोखरामा लागेको छ, सुनितपुर डिस्ट्रिक्टमा। अगर हजुरलाई पनि आउनु छ भने आउनुहोस्, एक हप्ता पुराण हो र आज चाहिँ 5 दिनको दिन हो। मम्मी र पापा चाहिँ हिजो अस्ति जानुभयो र मेरो चाहिँ एकदम तबियत ठिक थिएन, मैले हजुरले भनेको थिएँ त्यो पहिलाको भिडियोमा मेरो सन्चो छैन भनेर। त्यही भएर आज चाहिँ मतलब सन्चो त अहिले पनि छैन, त्यही पनि अब जानु पऱ्यो, एकदम मन छ भनेर जानु लागेको छु। र साडी लगाइदिनुपर्छ मम्मीले, यो कस्तो घाम छ, फेरि पनि मान्छेहरू सबैजना गइरहेको छ, कति दूर दूरबाट पनि मान्छेहरू जानुभएको छ, त्यही भएर एकदमै जान मन थियो। र आज चाहिँ म जाँदैछु, पापासँग जाँदैछु स्कुटीमा, अनि उहाँ पुगेर देखाउनेछु हजुरलाई जे हुन्छ जस्तो हुन्छ। राधिका दासीज्यू हाम्रो, जसले यो भागवतको प्रवचन गर्नुहुँदैछ यसबार, उहाँसँग भेट्ने बहुत इच्छा छ र म प्रयास गर्नेछु आज भेट्नको लागि। त्यही पनि साह्रै पर्छ होला, कोसिस गरौँला के हुन्छ, गएर थाहा हुन्छ होइन अहिले त। सबैले नक्ली सोच्छ, हेलो साथी फोन गर्छ भन्दा राधे राधे। नित्य निकुंज बिहारी बिहार में केंद्र सरकार सच्चिदानंद के भगवान भन राधे राधे दिदी। अनि यिनीहरू त सधैँ आइरहेको छन् होइन, आज चाहिँ कस्तो लाग्दैछ भनिदिनुहोस् इन्टरभ्यू। अरूकोमा त बहुत बोल्छु, त मेरो भ्लग सुरु हुनु बित्तिकै चुप लाग्छ। यस्ता छन् गाई साथीहरू, नचिन्नेले सोध्नु पर्यो, अब चिन्नेले बोलेर सधैँ आइरहेको छौ छी पाँच दिन हो आज आएर गरम छ। आज फर्स्ट दिन पनि हो मेरो र शीतल लाग्दैछ, हावा पनि आउँदैछ, भित्र पनि फ्यान गरम चाहिँ लागेको छ होइन। आज तिमीलाई गणेशजीको पूजा यस खाना जाँदैछौँ, भोक लाग्यो। ए ब्लगमा आउने कति भिड छ हेर्न सक्नुहुन्छ, लेकिन फेरि पनि हिजो अस्ति जस्तो त भिड छैन अरे आज होइन। यसले हम्काउँदै गएर खाना नभेट्नु जान्छ। आज दुइटा दिनुहोस् त थुप्रै हाल, मलाई चाहिँ
दोडा मात्रै हालिदिनुहोस् ए धेरै हुन्छ हुन्छ दोडा पनि खाइसक्दिनँ होला फाइनली जग्गा भेट्यो खानाको लागि राख्नको लागि खाना चाहिँ मेरो खाना चाहिँ भयो मैले आधी खाएँ आधी पनि खान सकिनँ मजाले एकदम पुरी मन पनि पर्दैन अनि ग्यास पनि हुन्छ भनेर आधी खाएँ मैले खाइरहेको छ मेरो चाहिँ भयो कति चाहिँ खत्तम भइसक्यो मेरो सबै टिका बगेर अघि चाहिँ गाइस फ्यानको अगाडि बसिएको थियो अहिले चाहिँ फ्यान चाहिँ छैन गरम लाग्दैछ भलिन्टियरहरू नाच्ने नाच्ने भन्दा भन्दै अगाडि आए इन्द्र महाराज रिसाउनु भयो भने हामीलाई अनर्थ हुन्छ भनेर कन्हैया अब के गर्ने हो तिमीले एकदम तिमी हेर त अब कन्हैया सबैजना यो गोबर्धन पनि आउनुहोस् गाइस अहिले हामी सबै सकिएर कथा गइँदैछ राधिका दासीज्यूलाई भेट्नको लागि भेटिँदैन होला त्यसो भए यत्रोजना छौँ मैले सोचेको थिएँ भनेर अगाडि कतिसम्म लाइन लागेको छ सबैजना भेट्नको लागि यति एक्साइटेड म पनि भेट्छु भनेर आएको छ लेकिन भएन भित्र चाहिँ छिर्यो फोटो खिच्नुको लागि वेटिङ रुम आधा एक घन्टा वेट गर्नुपर्छ हेलो भन्देऊ वेटिङ रुम हेलो सबैजना वेट गरिराख्नु भएको छ गाइस हामी 3:10 आएको थियौँ र 3:50 भइसक्यो त्यही पनि अहिलेसम्म आउनुभएको छैन खाना खानु भयो होला अहिले विश्राम गर्नुहुँदैछ अरे अनि एकछिन अझै वेट गर्नुपर्छ र मलाई चाहिँ भित्रबाट किन ज्वरो आयो आयो जस्तो लाग्छ मेरो फेस नै पुरा उम्रेको यहाँनिर आएर बस्नुहुनेछ ब्लग चाहिँ बनिन्छ कि बनिँदैन थाहा छैन तर फोटो चाहिँ खिच्नेछु म मलाई पनि साह्रै राम्रो लाग्यो तर एउटा ब्लगमा चाहिँ लिन्छु भनेर सोचेको थिएँ लेकिन भेट भएन भने भएन केही छैन फोटो त भेट्यो कतिले त त्यही पनि सक्छ हेर्नु सक्छ अझै पनि पुरा वेट गरिरहेको छन् सबै मान्छेहरू र यति भिड हुँदाखेरि पनि हामीले भेट्यौँ त्यही एकदम भाग्यको कुरा र उनको तबियत पनि ठिक छैन अरे अहिले फेरि पनि अब भेट्यौँ हामी सबैजनाले उहाँको चरण छुयौँ त्यही नै बहुत राम्रो लाग्यो मलाई एक घन्टा वेट गर्दा गर्दा अब चाहिँ घटेर लाग्नुपर्छ होला हजुर ल ल जो एरेले दुई तिन तिन पा भेटिसके होइन त तिन खेप होला आज अब आफ्नो आफ्नो घर गएर नाच्छन् सबैजना अब भेटे गरेर दादाहरू हजुरको नाम भनिदिनुहोस् नाम हजुरको सबै सबैजनाको घर यही हो त्यही त यही जग्गामा लोख्रामै भेट त भएन होला फेरि आउनुहुन्छ
भेट गरे कहिले भेट्नु भयो हुन्छ युट्युबमा हेर्नु है नाम हो प्रियङ्का शर्मा ब्लग्स के भन्नुभयो प्रियङ्का शर्मा ब्लग्स हो हेर्नु यसभित्र चाहिँ अझै पनि लिने राखेको छ नि सबैजनाले फोटोहरू तपाईँहरूको भएको होइन के चाहिँ आउनुभयो हामीहरूको मोबाइल भित्रै रह्यो नि त म चाहिँ जान लागेको थिएँ लेकिन दिदीले एकदम मायाले भने कि बस बस भनेर त्यही भएर बस्दै आँटेँ म अनि पापा जानुहुँदैछ एक्लै अब पापालाई चाहिँ लैजानु बिर्सेको छु हो मैले भित्र राधिका दाजुसँग भेट गरेर यस्तो भन्नु न हौ तैँले भेटेको र मैले भेटेको नै त हो सबै मान्छेहरू गइसके दिउँसोको कथा सकियो र अहिले रातिको फेरि सुरु हुन्छ कति बजीबाट अरे साढे सातबाट नौ दस कति बजीसम्म हुन्छ राति र म चाहिँ बस्दै परेँ जस्तो कि मैले भने अनि राति पनि देखाउने छु के कसो हुन्छ यसले पुरी पनि खाएको रहेछ खाना पनि यता चाहिँ छ बजार माने दोकानहरू छ लेकिन अहिले म जान्न किनकि बहुत गलेको छु अहिले चाहिँ सिधा यिनीहरूको घर बादमा देखाउनु हजुरहरूलाई बजार चाहिँ यस घर आइपुग्यो भरिभित्रहरूको र आजको ब्लग पनि यहीँ खत्तम गर्छु बहुत बहुत धेरै टायर्ड फिल हुँदैछ मलाई आजको ब्लग जस्तो पनि भयो आई होप हजुरहरूलाई मन पऱ्यो होला भनेर आशा गर्दैछु र लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला अगर हजुरले अहिलेसम्म गर्नुभएको छैन भने गाइस म त त्यहीँ बस्छु भनेको थिएँ लेकिन अहिले देख्न सक्छु म घरमा आइसकेको छु किनकि प्लान सडन चेन्ज भयो र म आएँ पापा त पहिल्यै आइसक्नु भएको थियो म फेरि बादमा गाडीमा आएँ लेकिन फेरि त्यस्तै त्यस्तै प्रब्लम भयो अनि मलाई सन्चो पनि छैन दबाईहरू पनि लिएर गएको थिइनँ त्यही भएर मैले सोचेँ कि घरै जान्छु भनेर एक घन्टामा त आरामसे आइपुगेँ गाडीमा सो भिडियोको लास्टमा त मैले अलरेडी आउट्रो दिइसकेको थिएँ लेकिन अहिले फेरि भन्छु कि थ्याङ्क यू फर वाचिङ माई ब्लग एन्ड लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल र भोलि पनि म जानेछु फेरि होपफुली भोलि गयो भने पनि ब्लग चाहिँ बनाउँछु अभियसली सो यस बाई बाई